मन्त्रालयले कुनै पनि गर्न सक्ने मन्त्रालयको दायराभित्र रहेको गर्न सक्ने स्रोत साधनले भ्याएसम्म गर्न सक्ने पुनस्थापना केन्द्रहरू पनि लाई सपोर्ट गरिरहेको छ मन्त्रालयले आफैले पनि के अरे चाहिँ नि निर्माण कार्यको लागि भएको थोरै बजेटबाट पनि विनियोजन गरिरहेको छ। त्यस कारणले मन्त्रालयले कुनै पनि हालतमा यस्तो संवेदनशील विषयमा कसर बाँकी राख्ने छैन भन्ने प्रतिबद्धता जनाउँदै मानव बेचबिखन ओसार पसार नियन्त्रण नियमावली 2065 को संशोधन यो पनि के अरे चाहिँ नि गरी मन्त्रालयले प्रयास गरिरहेको छ। विशेष मानव बेचबिखन विशेष गरी महिला र बालबालिकाका बेचबिखन विरुद्धका राष्ट्रिय कार्ययोजना 2068 समयावधि 2078 समाप्त भएकोले दोस्रो कार्ययोजनाको मस्यौदा पनि मन्त्रालयले तयार गरिरहेको छ र पीडित पहिचान निर्देशिका निर्माणको तयारी भइरहेछ मन्त्रालयमा। सचेतनामूलक कार्यक्रम सिप विकास रोजगारमूलक तालिम मनोसामाजिक परामर्श सेवा प्रचार प्रसार अन्तर्क्रिया छलफल यस्ता कार्यक्रमहरू प्रशस्त मात्रामा भइरहेको छ। मानव बेचबिखन विरुद्ध राष्ट्रिय दिवस हरेक भाद्र 20 गतेलाई चाहिँ नि मनाउने बेचबिखन विरुद्ध दिवसीय कार्यक्रमहरू सञ्चालन गर्ने पुनस्थापना केन्द्रहरू 10 पुनस्थापना केन्द्रहरू छन् त्यसको सञ्चालन कसरी गर्ने त्यसमा कसरी व्यवस्थित किसिमले राख्ने त्यो कुरा पनि मन्त्रालयले प्रयास गरिरहेको छ।